नारायण श्री हरि नारायण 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 श्री हरि नारायण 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 नारायण। लक्ष्मीनारायण भगवान को यसरी भरत राजा एउटा हरिणको बच्चाको मोहमा फस्नुभयो। कस्माञ्चिदर्यं कृष्ण सारस्वती र यसरी ती हरिणको बच्चाको पछि लाग्दा लाग्दा उहाँलाई ती हरिणको बच्चालाई खुवाउँदा प्याउँदा हेरचाह गर्दा गर्दा राजाको हरिणीको बच्चामा ज्यादै मोह भयो, आसक्ति भयो। अब राजाले भगवानको सेवा पनि बिस्तारै उहाँको छोड्दै गए। भगवानको आराधना अब कम हुँदै हुँदै गए। अब त एकछिन उहाँलाई त्यो मृगको बच्चा देखिएन भनेदेखि ज्यादै छटपटी हुन्थ्यो। कहाँ गयो होला, न कसैले खायो कि सानो बच्चालाई, न कसैले मारिदिए भन्ने यस्तो छटपटीले उहाँलाई यो चाहिँ विह्वल हुनुहुन्थ्यो ती राजा भरत। यसरी उहाँका दिनहरू बित्दै बित्दै गए। एक दिनको कुरा हो, अब उहाँले आफ्नो काल आएको थाहा पाउनु भएन। काल आएको थाहा पाइँदैन, कतिखेर आउँछ भन्ने कुरो त्यो कसैले पनि चाल पाउन सक्दैन। त्यसैले काल आयो। काल आएर जाने बेलामा अब ती भरतले त्यो हरिणीको बच्चालाई सम्झिँदै सम्झिँदै उहाँको शरीर छुट्यो। अब त्यत्रो ठुलो महात्मा महापुरुष भगवानको भजन गर्न भनेर आउनुभएको भरत राजा अहिले एउटा हरिणीको बच्चाको मोहमा फस्नाले मृत्युको समयमा जाने समयमा उहाँलाई त्यो हरिणीको बच्चाको याद आएको हुनाले अर्को जन्ममा त उहाँ त हरिणी भएर जन्मिनु हो। त्यसैले मनुष्यले विचार गर्नुपर्छ, अन्त्य यामति सागति, अन्त्यमा जसलाई सम्झिँदै जान्छ त्यही गति हुन्छ, त्यही भएर जन्मिनुपर्छ। राजा भरतले हरिणीलाई सम्झिँदै जानु भएको, त्यो बच्चालाई सम्झायो हुनाले आफू पनि हरिणी भएर जन्मिनु पर्यो। त्यत्रो ठुलो प्रतापी राजा पनि हरिणको शरीरमा जानु नजाने। अब हाम्रो भोलि के गति हुनेवाला छन्। भरतजी जस्ता धार्मिक त्यत्रो प्रतापी तपस्वीको त त्यो गति भयो। हरिण हुनुभयो, एक जन्म हरिण हुनुभयो, तर अरूभन्दा छुट्टै किसिमको हरिण हुनुहुन्थ्यो। उहाँ हरियो घाँस खानु भएन कहिले पनि। हिंसा हुन्छ भनेर, त्यहाँ धेरै किराहरू बसेका हुन्छन् भनेर, अरू मर्छन् जीवहरू भनेर उहाँले कहिल्यै पनि हरियो घाँस खानुहुन्, सुकेको घाँस मात्रै खानुहुन्थ्यो। अनि अरू साथीभाइसँग पनि बस्नुहुन्थ्यो, एक्लै चर्नुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो। यस्तो बिच उहाँलाई पूर्वजन्मको सबै ज्ञान छ। यो कारणले गर्दा म यसरी हरिण भएर जन्मिएँ, उहाँलाई सबै याद छ। त्यो हुनाले अनि भरतजी मैले ज्यादै ठुलो गल्ती गरेछु। एउटा हरिणीले त मलाई भुल्याइदिँदो रहेछ भने अब मान्छेले त किन नभुल्याउनु यो संसारमा। त्यो समय प्रतीक्षा गर्नुभयो। उहाँको त्यो शरीर छुट्यो। त्यो शरीर छुटिसकेपछि अब अर्को दोस्रो जन्ममा उहाँ ब्राह्मण कुलमा जन्मिनुभयो। अब ब्राह्मण भएर जन्मिनुभयो। अघिल्लो जन्ममा क्षेत्री हुनुहुन्थ्यो, दोस्रो जन्ममा ब्राह्मण भएर जन्मिनुभयो। अनि दोस्रो जन्ममा अब उहाँले ब्राह्मण भएर जन्मिसकेपछि विचार गर्नुभयो, यसरी म फसेको हुँ पूर्व जन्ममा, 3 जन्म अगाडि म यसरी फसेको हुँ भन्ने विचार गरेर अब उहाँले अभिनय गर्ने विचार गर्नुभयो, नाटक गर्ने विचार गर्नुभयो, संसारलाई नचिनिने विचार गर्नुभयो र सबै काम बिगार्ने र मूर्ख जस्तो बनेर संसारमा चिनिने यस्तो किसिमको उहाँले विचार गर्नु। किनभने राम्रो मान्छे भयो भने, सत्य भयो, काम लाग्ने भयो भने त संसारले छोड्दैनन्। लु हजुर यता पनि आउनु पर्यो भन्छन्, उता नि दौडिनु पर्यो, हजुर यता पनि चाहियो, उता पनि जानु। राम्रो मान्छे, काम लाग्ने मान्छे सबैले तानातान गर्छन्। भरतजीले विचार गर्नुभयो, अब म काम लाग्ने भन्दिनँ, अब म काम लाग्ने भन्छु भनेर उहाँ भित्रबाट महान ज्ञान छ, महान वैराग्य छ, सम्पूर्ण विवेक भित्रबाट छ, मनमा सबै थोक छ, तर बाहिरबाट जड जस्तो मूर्ख जस्तो भनेर देखिनुभयो भरतजी। बुवाले गायत्री मन्त्र सिकाएको, गायत्री मन्त्र हामीले त जप्नु पर्यो।
गायत्री मन्त्र पढाउनु भएको मरि गए त्यो गायत्री मन्त्रमा याद गर्नुहुन्न। याद नगरे होइन, अब याद नगरेको जस्तो नभएको जस्तो यस्तो अभिनय गर्नुभयो। अब बाबुले पनि विचार गर्न थाले, अब यो छोरो काम लाग्दैन, अब यसको पछि लाग्यो भने भोलि यसले पाल्दा नि पाल्दैन, यसले हेर्दा नि हेर्दैन, त्यो हुनाले पाल्ने छोराकै पछि लाग्नुपर्छ भने बाबामा पनि अब अरूतिर चाहिँ बढी आकर्षित भए। भरतजीलाई वास्ता गर्न छोडे। भरतजी खुसी हुनुभयो, मेरो यही उद्देश्य हो। किनभने एउटा हरिणीले 3 जन्म घुमाइदियो मलाई, मान्छेले कति जन्म घुमाइदेलान् भन्ने विचार गरेर अब अर्को त्यसपछि भरतजीले काम केही लायो। अब भाउजूहरूले पनि उनीहरू चाहिँ मिठो मिठो चामलको खाना बनाएर, भात बनाएर खाने, भोजन बनाएर खाने। अनि भरतजीलाई चाहिँ त्यो कनिका चामल केलाउँदाखेरि निक्लेको त्यो कनिका सनिका यस्तो रहल पहल यसो बनाएर खान दिने। भरतजी त्यही पनि खानुहुन्थ्यो। सागर सिस्नु खाएको बेसा आनन्दी मनले, उहाँलाई कुनै दुःख थिएन। त्यही भुस दिए पनि खानुभयो, त्यही त्यो कनिकाको बनाएर दिए पनि उहाँले खुसी भएर खानुभयो। सबैले हेला संसार जो कमाएर ल्याउँछ, जसले यसो शक्ति छ, तागत छ, त्यसलाई सबैले गन्छन्। भोलि कमजोर भइयोस् त कसैले हेर्नेवाला छैन। जति माया गर्नु, जति निरन्तर रोग लागोस्, भोलि कसैले वास्ता गर्दैनन्। त्यसैले बेलैमा जसले भगवान्लाई समायो त्यसले बेलैमा बुद्धि पुर्यायो। त्यो संसारको सबभन्दा बाठो मान्छे हो। तुलसीदासजीले भन्नुभयो संसारमा सबभन्दा चलाख मान्छे को हो? सबभन्दा बाठो मान्छे को भन्दा जसले बेलैमा भगवान्लाई समायो, साथी बनायो, त्यो सबभन्दा चलाख मान्छे हो। जसले संसारमा झुकिरहेको छ, रुमल्लिरहेको छ, हाडमासुको थुप्रोलाई सर्वे सर्वा ठानेर जो लागेको छ, आखिर के भगवान्ले यो बाहिरबाट नपोती दिएको थियो भने, बाहिरबाट छालाले नलिपिदिएको थियो भनेदेखि सबै हेर्दा दुङ दुङ घिनलाग्दो कुरा मात्रै छ, केही छैन राम्रो कुरा। यो शरीर त्यस्तो चिजले बनाएको छ। तैपनि मनुष्यको अहङ्कार कुरा गरी साध्य छैन, अभिमान कुरा गरी साध्य छैन। केलाई लिएर अभिमान हो त्यो चाहिँ भगवान् रामचन्द्र नै जान्नुहोस्। कृष्णचन्द्र भगवानको भरतजीले अभिनय गर्नुभयो पुरै। अब एक दिनको कुरा हो। अब हाम्रा देवरले केही काम गर्दैनन्, यिनलाई बरु यो खेत कुराएर राख्नु पर्यो, खेतमा बाँधेर आएर सबै मकै सोकै नि खाइदिए भनेर भरतजीले त्यस्तो काम त गर्दैन कि भनेर खेतमा राखेछन्। एक दिन क्या खेतमा खेत कुर्न भनेर राखेको भरतजीलाई, भरतजी त्यहाँ आएर खेत यहाँ बसेर खेत हेर्नु है भनेछन् ती भाउजूहरूले, बाबुआमाले सबैले। हस् भनेर भरतजी जानुभयो। अनि गएर खेतमा बस्नुभयो। बाँदरले आएर मकै सबै घुसकुट बनाएर खायो। भरतजी हेरेको हेरै गर्नुहुन्छ। अनि पछि आउँदाखेरि त खोइ बारीमा त केही मकै छैन, तँलाई हेर्न राखे होइन, हेर्नु पर्दैन भनेर झपार्दाखेरि मलाई हेर्न राखेको त मैले हेरि त राखेको छु नि, मैले हेरेको छु कि अरे मैले गल्ती के हजुरहरूले मलाई हेर्न भनेर राखेको, मैले हेरिरहेको छु। मलाई बाँदर आएको खाएको धपाउनु त भने होइन नि त, हेर्नु भने अब मैले हेरिरहेँ। यस्तो उतार दिनु। अब यस्तो भएपछि काम लाउने कुरो नि भएन। काहीँ खन्न पठायो भने एकै ठाउँमा खनेको खनै गर्ने, ती इनारै निकाल्ने। बारी खन्न गोड्न भनेर पठायो भने ती एकै ठाउँमा खने गर्ने। काम बिगारेपछि अब भरतजीलाई घरबाट पनि उहाँको कुनै घरमा पनि उहाँको अस्तित्व भएन, उहाँको मूल्य भएन। अब एक दिनको कुरा हो। एउटा सेठ मान्छे, धनीमानी मान्छे, उसले चाहिँ एउटा वृषलीपति भनिएको छ यहाँ, उसले चाहिँ एउटा भाकल गरे रहेछ भद्रकालीलाई। के भनेर भाकल गरे रहेछ भने, मेरो सन्तान छैनन्, हे भगवती मेरा सन्तान भए भने म हजुरलाई मान्छेको बलि ल्याएर दिनेछु भनेर उसले प्रतिज्ञा गरेछ। अब संयोगले भनौँ के भनौँ, उसको सन्तान भए। सन्तान भइसकेपछि अब उसले त पहिला हाम्रो नेपालीमा चलन छ नि, भाकल छ मेरो त भन्दै बोका हिच्याउँदै कोही दक्षिणकाली पुर्याउने, कोही कता पुर्याउने, हाम्रो मनोकामना जाने, भीमेश्वर जाने। अनि उनले पनि अब मेरो भाकल पुरा भयो, अब म एउटा मान्छेको बलि दिनु पऱ्यो, मान्छे खोज्नु पऱ्यो भनेर आफ्नो कर्मचारीहरूलाई, आफ्ना सेवकहरूलाई अराएछन्। अराउने क्रममा ती सेवकहरू खोज्दै खोज्दै जाँदाखेरि तिनै भरतजी भए ठाउँमा आइपुगे। झ्याप्प समायो, ल यो ठिक छ, बलियो पनि रहेछ, आज यसको चाहिँ बलि दिनुपर्छ भनेर उनीहरूले समातेर भरतजीलाई भद्रकालीको मन्दिरमा लिएर आए। भरतजी केही बोल्नु भएन, प्रतिकार पनि गर्नु भएन, कुनै पनि
उहाँले प्रतिवाद गर्नु भएन, लिएर आउनुभयो। त्यसपछि उहाँलाई मन्दिरमा बलि दिन भनेर जब राखिएको थियो, साक्षात् भगवती जगदम्बा प्रकट हुनुभयो। किनभने भगवतीले विचार गर्नुभयो, यी बाहिरबाट मूर्ख जस्ता देखिए तापनि भित्र महान ज्ञानी छन्। यी जतिको ज्ञानी यो पृथ्वी लोकमा कोही पनि यति बेला जन्मेका छैनन्। यी यति धेरै ज्ञानी छन् भित्र, यिनको पनि मैले बलि लिएँ भने संसारले मलाई धिक्कार्नेछ। त्यसैले मैले यिनको रक्षा गर्नुपर्छ, किनकि म जगन्माता हुँ, सबैकी म आमा हुँ भन्ने भगवतीले विचार गरेर भगवती त्यहाँबाट प्रकट हुनुभयो। धारिलो तरबार प्रयोग गरेर भगवतीले त्यही जलले भाकल गरेको छ, त्यसैको शिर छेदन गरेर भकुण्डो हान्न थाल्नुभयो। खड्गम चक्र गदे सुचाप परिघान छुलम भुसुण्डिम शिरः। यस्तो भगवतीको दिव्य स्वरूप छ। भगवतीले त्यही वृषलीपतिको त्यो सेठको शिरलाई छेदन गरिदिनु भयो। ध्रुव उहाँले भरतजीलाई बचाउनु भयो। अब भरतजीको त्यहाँबाट पनि प्रारब्धले उहाँ बच्नुभयो। अब एक दिनको कुरा हो, एउटा राजा, सिन्धु सौवीर देशका राजा रहुगण भन्ने तत्त्वज्ञान लिन भनेर आएका थिए। अब तत्त्वज्ञान लिन भनेर हिँडेका कपिल भगवानको आश्रममा जान भनेर लागेका थिए। कपिल भगवानको आश्रममा जान लाग्दाखेरि बाटोमा उनलाई एउटा पालकी बोक्ने, त्यो डोली बोक्ने एउटा डोलाको एउटा त्यो पालकी बोक्नेवाला मनुष्यको उनलाई आवश्यकता भयो, खाँचो भयो। अनि उनले विचार गरे, यसो अगाडि हेर्दाखेरि त्यहाँ डिलमा भरतजी बसेको देख्नुभयो। ती राजाले लु यसलाई लिएर हिँड भनेर कर्मचारीले समातेर लु भरतजीलाई चाहिँ पछाडिपट्टि एउटा पालकी बोकाएर उहाँलाई हिँडाउनु भयो। पछाडि भरतजीले बोक्नुभयो एकपट्टिको पालकी, राजा माथि डोलीमा बसेका छन्। अगाडि बाटोमा जाँदाखेरि राजाले धेरै व्यङ्ग्य गरे। अब यसको राम्रोसँग निरूपण गर्नका लागि केही समय लाग्छ, हामीसँग त्यो समय अहिले छैन। भरतजी हिँड्दाखेरि डुल्दाखेरि त्यो हिँड्दाखेरि त्यो डोली बोकेर हिँड्दाखेरि के हुन्थ्यो भने उहाँ बिचमा यसो किराहरू देख्नुभयो भने त्यो किरालाई नागेर अगाडि जानुहुन्थ्यो। त्यो पालकी हल्लिन्थ्यो, राजा रिसाउँथे, अलि राम्रोसँग बोक्न सक्दैनस्, म त राजा हुँ, फेरि दण्ड दिन्छु, नत्र त यसरी ढलपल किन गराएको पालकी भनेर राजाले थर्काउन थाले। ती राजा भरतलाई अरूलाई पनि गाली गरे। सांसर्गिक दोष एउटाले गरेको गल्ती सबैलाई लाग्छ सांसर्गिक दोष। सांसर्गिक दोष भने कस्तो भन्दाखेरि एकपटक हामी गुरुकुलमा पढ्दाखेरि एउटा साथीले कक्षामा चटपटे किनेर ल्याएछन्। चटपटेले अब हाम्रो त्यति बेला लसुन प्याज खानु भनेको ठुलो अपराध, त्यति बेला अहिले पनि हामी खाँदैनौँ। लसुन प्याज खानु ठुलो गल्ती मानिन्थ्यो। चटपटे ल्याएको थियो, एउटा साथीले किनेर लिएर आए। कोठामा आउँदाखेरि अब चटपटे गनाइरहेको थियो। त्यो खाना चाहिँ चटपटे दुईजनाले खाए, तर एउटा कोठामा हामी पाँचजना बस्थ्यौँ। अब गुरु आए, चटपटे कसले ल्याएको, यो प्याज गनाइरहेछ, कसले खाएको चटपटे भन्नु। अब उनीहरू दुईजना मैले खाएको भन्दैनन्, अब हामीले पनि यिनीहरूले खाएका भन्न सक्दैनौँ। अब डन्डा खाने बेलामा पाँचैजनाले खाइयो। चटपटे दुईजनाले खाए, डन्डा पाँचजनाले खाइयो। किनभने त्यो सांसर्गिक दोष, एउटा कोठामा दुईजना बसेर त्यो कोठा गनाइसकेपछि के सबैले खाएको भन्ने ठहरिन्छ। त्यहाँनिर कि त भन्नु पर्यो यिनीहरूले खाएका भने हामीले खाएको होइन भनेर। अब त्यहाँ पनि एउटाले गल्ती गरेको छ, गाली सबैले खाए, चारैजनाले गाली खाए। अनि ती अरूजी भन्छन्, हे राजन, हामीले कहाँ गल्ती गरेका छौँ र, हामीले गल्ती गरेका होइन। अहिले भर्खर नियुक्त गरेको हजुरको जो नयाँ कर्मचारी छ, नयाँ जो डोले छ, यसले गल्ती गरेको हो भन्दाखेरि राजाले राम्रोसँग बोक, नत्र भनेदेखि म दण्ड दिन्छु, म त राजा हुँ, मलाई चिनेका छौ कि छैनौ, सौवीर देशको म राजा हुँ भनेर राजाले भने। अब फेरि पनि त्यो ढलपल गर्न बन्द भएन। फेरि एउटा किरा देख्नुहुन्थ्यो। भरतजीको सिद्धान्त थियो, के थियो, मेरो पैतालाले किरै नमारोस्, चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्। मेरो पैतालाले किरै नमारोस्, मेरो पैतालाले किरै नमारोस्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार,
काँडाको आँखामा काँडै संसार चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमरो। भरतजीको यो सिद्धान्त थियो, मेरो पैतालाले किरै, म हिँड्दाखेरि म डुल्दाखेरि मेरो पैतालाले एउटा किरो पनि नमारोस् भनेर विचार गरेर हेरेर हिँड्नुहुन्थ्यो। त्यो हिँड्दाखेरि डोली ढलपल गर्थ्यो। अब ती राजाको त्यो अहङ्कार देख्दाखेरि भरतजी भित्र मुसुक्क हाँस्नुहुन्थ्यो र लागु हुन त यी राजा पनि गुणी नै हुन्, किनभने कमसेकम ज्ञान लिन भनेर त हिँडेका छन्, यी हिँड्न त ज्ञान लिनकै लागि हिँडेका छन्, तर स्वभाव छ यस्तो। अब विचार गर्नुभयो, बरु म अहिले नै यिनलाई बरु ज्ञान दिन्छु भनेर अहिले नै ज्ञान दिने विचार गर्नुभयो र उहाँले भन्नुभयो। अब यहाँ यति सुन्दर वेदान्त उहाँले जुन जुन शब्दले गाली गर्नुभएको छ भरतजीलाई, त्यही शब्दमा टेकेर त्यही शब्दलाई प्रयोग गरेर उहाँलाई तत्त्वज्ञान प्रदान गर्नुभयो भरतजीले। त्यहाँ राजाले के भने, तिमी त ज्यादै टाढाबाट थाकेर आएका जस्ता छौ भनेको, तिमीलाई ज्यादै गरुङ्गो भए जस्तो छ, ज्यादै थाक्यौ जस्तो छ, तिमी त हेर्दा पनि लुरे रहेछौ, तिमी त शरीर पनि सुगठित देखिएन तिम्रो भनेर यसरी जब व्यङ्ग्य गरेका थिए ती राजाले। अब उनले त्यही शब्दमा ल्याएर भन्नुभयो भरतजीले, तयोदितं व्यक्तमभिप्रलब्धं भर्तु समे स्याद्यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पिबेति रासौ न विदां प्रवादः। हे राजन, हजुरले भनेको सबै कुरा ठिक छ, म हिँड्नेवाला हुन्थेँ भने टाढा नजिक भन्ने कुरा हुन्थ्यो। पहिलो कुरो त म हिँड्नेवालै होइन, कसरी टाढा नजिक भन्ने कुरा ममा घटित हुन्छन्। भारी बोक्नेवाला हुन्थेँ भने म भरिया हुन्थेँ, भारी बोक्नेवाला भएदेखि मलाई भारी बोक्नेवाला हुन्थेँ भने भारी हुन्थ्यो, म भारी बोक्नेवाला नै होइन, कसरी ममा भारी हुन्छ। यो सबै दुब्लो दुब्लो मोटो टाढा नजिक भन्ने कुरा यो शरीरलाई लिएर व्यवहार गरिन्छ, आत्मालाई लिएर यसको व्यवहार हुँदैन। स्थौल्यम कार्स्यम व्याधय, मोटो भन्ने कुरो शरीर हुन्छ, आत्मा हुँदैन। दुब्लो भन्ने कुरा शरीर हुन्छ, आत्मा हुँदैन। रोग शोक भन्ने कुरो शरीरको हुन्छ, आत्माको हुँदैन। भोक प्यास झगडा सबै शरीरको हुन्छ, आत्माको हुँदैन। म त यी सबैभन्दा पर रहेको आत्मा हुँ। उहाँलाई पूर्ण आत्मस्वरूपको यसरी सुन्दर उपदेश गरिदिनु भयो। रहुगणका सम्पूर्ण अज्ञानका ग्रन्थीहरू खुले र रहुगणलाई दिव्य अवस्थामा उहाँले पुर्याउनु। अब त्यति सुन्ने बित्तिकै झट्ट उहाँले डोली बिसाउनु भयो। त्यसपछि हजुर को हुनुहुन्छ? म कसैसँग पनि डराउँदिनँ, म तेजस्वी आचारनिष्ठ ब्राह्मणहरूसँग म डराउँछु। जो ज्ञानी छन्, तत्त्वज्ञानी छन्, तत्त्वलाई जसले बुझेका छन् त्यस्तासँग चाहिँ म डराउँछु। किनभने ज्ञानीहरूको अपमान भयो भने जीवनमा कहिल्यै पनि ज्ञान दिनेवाला कोही पनि आउँदैनन्, सधैँ अज्ञानी भनेर बाँच्नुपर्छ। म यमराजजीसँग पनि डराउँदिनँ, म अरू कुनै कालसँग डराउँदिनँ, भयसँग विपत्तिसँग डराउँदिनँ, तर ज्ञानी महापुरुष हजुर जस्ता ब्राह्मणसँग म डराउँछु। किनभने हजुर अवश्य ब्राह्मण हुनुहुन्छ। यति गहिरो ज्ञान यो ब्राह्मणले मात्रै दिन सक्छन्। फेरि हजुरको शरीरमा हेर्दाखेरि पनि जनै कटकटेको जस्तो देखिन्छ भनेर उहाँले यसरी अनुमान लगाउनु भयो। ज्ञानद्वारा अनुमान गरेर उहाँले चिन्नुभयो र भरतजीले सम्पूर्ण उहाँको संशयहरू, उहाँको प्रश्नहरू शान्त गरिदिनु भयो। भवाटवीको वर्णन गरेर सुनाउनु। भव भनेको संसार, अटवी भनेको जङ्गल। यो संसार आफै एउटा जङ्गल हो, घोर जङ्गल। जङ्गलभित्र पसेपछि बाटो पनि हराउँछ, कता जाने कताबाट निस्किने भन्ने कुरो नि हराउँछ। यता किरा कराउँछ, यता जुकाले टोक्छ, अर्को केले टोक्छ, उता सर्प देखिन्छ, उता ब्वाँसो देखिन्छ। मनुष्य यो संसार रूपी जङ्गलभित्र छिरेर त्यसै गरी हराइरहेका छन्। यो संसार जङ्गल हो। भवाटवीको वर्णन गरेर उहाँले सुन्नुभयो, निस्किने उपाय पनि बताउनु भयो। भगवानको आराधनाद्वारा मनुष्यले यो एउटा बाटो पाउँछ, गन्तव्य प्राप्त गर्छ। अब भूगोल, खगोल, सूर्यको गति, चन्द्रमाको गति, भारतवर्षको वर्णन, अरू पनि क्षेत्रहरूको वर्णन, यो स्थान लीला भएको हुनाले सम्पूर्ण वर्षहरूको वर्णन यहाँ गरिएको छ। देवताहरूले पनि माथि बसेर मनुष्यहरूलाई ईर्ष्या गर्छन्। अहो अमीसाम किमकारी शोभनम प्रसन्न येषां
स्विदुत स्वयं हरि एर्जन्म लब्धम दिशु भारताजिरे मुकुन्द शिव उपैकम स्पृहाहीन। ओहो, पृथ्वी लोकमा बसेर भागवत सुनिरहेका भगवानको कीर्तन गरिरहेका मान्छेलाई हेरेर देवताहरू ईर्ष्या गर्छन् रे। के ओहो, कुन ठुलो कर्म गरेका रहेछन् यी मनुष्यहरूले भगवानको कथा सुन्ने अवसर पाए, भगवानको नाम लिने अवसर पाए। जोसँग भगवान खुसी हुनुभयो तिनका लागि त दुर्लभ भन्ने कुरा के पो हुन्छ, रहन्छ र सबै कुरा प्राप्त गर्छन् भनेर देवताहरू हामी पनि मनुष्य बनेर पृथ्वी लोकमा गएर फेरि भगवानको तपस्या गर्न पाए योभन्दा पनि ठुलो पद प्राप्त गर्थ्यौँ भनेर माथिबाट देवताहरू हामी मनुष्यहरूलाई देखेर, फेरि कस्तो मनुष्यलाई देखेर भन्दा जो भजनमा लागेका छन्, सत्सङ्गमा लागेका छन्, भगवानको सेवा आराधनामा जो लागेका छन् त्यस्ता मनुष्यलाई देखेर देवताहरूले पनि ईर्ष्या गर्छन् रे। हामी पनि त्यस्तै मनुष्य बनेर गएर भगवानको तपस्या गर्न पाए ठुलो ठाउँ पाइन्थ्यो भनेर अब यहाँ आएका मनुष्यहरूलाई त्यो थाहा छैन। मनुष्य शरीरको महत्त्व थाहा है, के का लागि मनुष्य बनाएर भगवानले पठाउनु भयो भन्ने ज्ञान छैन। मनुष्य भएर आएपछि के गर्नुपर्छ त्यो ज्ञान छैन। भगवानले किन हामीलाई चाइनामा जन्माउनु भएन, किन भगवानले हामीलाई दुबईमा जन्माउनु भएन, किन यस्तो पवित्र भूमिमा जन्माउनु भयो भन्ने कुरा मनुष्यले बुझ्न पाउँदैन सत्सङ्ग नभइकन। यहाँ बताइएको छ न यत्र वैकुण्ठ कथा सुधापगा न साधभू भागवतास्तदाश्रया न यत्र यज्ञे समखा महोत्सवा सुरेश लोकोऽपि न वै ससेव्यताम्। जहाँ भगवान श्रीकृष्णका अमृत तुल्य कथाका नदीहरू बग्दैनन्, जहाँ भगवानका प्रेमी भक्तहरू जहाँ बस्दैनन्, जुन ठाउँमा बस्दैनन्, जहाँ भगवानका यज्ञ उत्सवहरू हुँदैनन्, जहाँ भगवानका जन्माष्टमी राम नवमी आदि व्रतको महोत्सवहरू जहाँ हुँदैनन् त्यो इन्द्रको लोक भए पनि बस्न लागेको हुँदैन। त्यो ठाउँ सबभन्दा अपवित्र ठाउँ हो जहाँ भगवानको कथा कीर्तन हुँदैनन्। त्यो घर अपवित्र घर हो, त्यो घरमा गएर खान उचित हुँदैन, जुन घरमा कहिल्यै भगवानको आराधना हुँदैन, यज्ञ उत्सव हुँदैन। न यत्र यज्ञेश मखा महोत्सवा सुरेश लोकोऽपि न वै ससेव्यताम्। इन्द्रको लोक भए त त्यो बस्न लागेको हुँदैन, जहाँ कृष्ण कथाको गान हुँदैन, जहाँ हरिकथाको गान हुँदैन, जहाँ मनुष्यहरू बसेर आनन्दले हरिकथा सुन्दैनन्, हरिकथाको गान गर्दैनन्, जहाँ भगवानको कीर्तन महोत्सव हुँदैन भने देवताहरूले माथिबाट यसरी भारतवर्षको प्रशंसा गरेका छन्, यो भूमिको प्रशंसा गरेका छन्। यसरी ज्योतिष चक्रको नक्षत्रहरूको गतिको वर्णन आदि भूगोल खगोल सबैको वर्णन गर्दै अन्तिममा 2 अध्यायमा नरकको वर्णन गरिएको छ। यस पञ्चम स्कन्धमा 2 अध्यायमा नरकको वर्णन गरिएको छ। नरकको यो वर्णन सुनिसकेपछि राजा परीक्षित ज्यादै डराउनु हो, हे भगवान यो नरकबाट बच्ने उपाय छ भने हामीलाई बताउनुहोस् भनेर सोध्नुभएको थियो। षष्ठ स्कन्ध प्रारम्भ गर्नु हो। षष्ठ स्कन्धमा आउँछ राजा परीक्षितले प्रश्न सोध्नुभयो, यो नरकको वर्णनले अत्यन्त ज्यादै म भयभीत भएको छु, हे भगवान हजुरले सबै कुराहरू बताउनु भयो, अब बताउनुहोस्। मनुष्यले धर्म नगर्ने पनि होइन, धर्म गरेको पनि छ, मन्दिर नगएको पनि छैन, तीर्थ नगरे पनि छैन, कथा नसुनेको पनि छैन, कीर्तन नगरेको पनि छैन, तै पनि मनुष्य पवित्र हुँदैनन्, यसमा कारण के हो भनेर प्रश्न सोध्नुभयो। अब कारण के हो? हात्तीले सबभन्दा पहिला पोखरीमा गएर नुहाउँछ, नुहाएर आउँछ, बाहिर आउने बित्तिकै फेरि सुनले माटो समाउँछ, झ्याप्पै शरीरमा फेरि छरिहाल्छ। त्यो नुहाएको ननुहाई जस्ताको तस्तै मनुष्य पनि त्यस्तै भएका छन्, धर्म नगर्ने पनि होइन, थाली बोकेर दौडेको दौडै छन्, मन्दिर खाली छैनन्। भागवत लाग्यो भने स्याउ सुन्तला अङ्गुरको पैरो आएकै पनि छ, तै पनि मनुष्य गोविन्द भगवानको हात्तीको स्नान जस्तो कुञ्ज र शौचवत भन्नुहुन्छ परीक्षित महाराज। मलाई लाग्छ यो हात्तीको स्नान जस्तो हो। फेरि गएर पोखरीमा नुहाएको छ, आएको छ, फेरि धुलो खेल्न थालेपछि त जस्ताको जस्तै हो। अब हजुरले बताउनुहोस् यो पाप गर्ने वृक्षलाई सुकाउने कुरा के छ? पापको वृक्षलाई सुकाइदियो भने वृक्ष नभए हाँगा मात्रै काटो भनेदेखि त 2 महिनापछि फेरि पलाउँछ। हाँगा मात्रै काटेर छोडिदियो भने, पात मात्रै त्यहाँबाट काटेर छोडिदियो भने त 2 महिनापछि 3 महिनापछि फेरि पलाउँछ, जस्ता त्यस्तै हुन्छ। अब यस्तो बताउनुहोस्, त्यसको जरै सुकाउने उपाय हामीलाई बताउनुहोस् भन्दाखेरि यो
पाप गर्ने वृक्षको जरै सुकाइदिन्छन् भगवानको निष्काम भक्तिले। अनि फेरि पलाउँदैनन्। जरै सुकाइदियो भने पलाउँदैनन्। जरो सुकाइएन, 3-4 दिन भागवत सुन्यो, त्यसपछि फेरि अब आफ्नै उही पुरानै किसिमको प्रवृत्तिमा फर्किएपछि फेरि त्यो बिस्तारै पलाउँदै आउँछ। कुनै दिन शक्तिशाली संस्कार बन्छ भन्न त नभन्ने होइन, सुन्दै जाँदाखेरि, तर समय लाग्छ। झ्याप्पै कुरो बुझेपछि फरालिहाल्नु पर्यो। नभए हामी कस्ता छौँ भने पौडी खेल्न चाहिँ मलाई नि इच्छा छ है भन्ने, अनि पानीमा जानु, पानी देख्दा चाहिँ मलाई सातो जान्छ है फेरि भन्छ। पौडी खेल्न इच्छा गर्ने अनि पानीदेखि डराउने, त्यो मान्छेले कसरी पौडी खेल्न सिक्छ? जसलाई पौडी खेल्ने इच्छा छ, इच्छा गर्छ, त्यो मान्छे पानीसँग डराउनु हुँदैन। पानीसँग डराउँछ भने पौडी खेल्ने इच्छै गर्नु हुँदैन। पौडी खेल्ने इच्छा गर्ने, पौडी सिक्ने इच्छा गर्ने, अनि पानीसँग डराउने। पानीदेखि त मेरो सातो जान्छ, अब त्यहाँ पानीमा गएर भने पौडी खेल्न त जानिँदैन। त्यसैले पापलाई समाप्त गर्नका लागि मनुष्य भगवानमा झ्याप्पै एकचोटि समर्पण भयो भने भगवानले पक्रिसकेपछि उसका सम्पूर्ण पापहरू तत्कालै एकै झड्कामा उसका सम्पूर्ण पापहरू छुट्छन्। हिलोमा भाष्य मनुष्य रोपाइँ गर्दाखेरि हिलोमा गोडो भास्यो भने त्यो गोडो जति निकाल्ने प्रयास गर्यो झन् भासिँदै जान्छ। एकचोटि अलिकति बल गर्यो झन् तल जान्छ, अलिकति बल झन् तल। एकचोटि झट्ट बल प्रयोग गरेर त्यहाँबाट एक झड्का लगायो भनेदेखि त्यो फुत्तै त्यहाँबाट निक्लिन्छ। बिस्तारो अलिकति यसो बल लगायो झन् बढी तल गहिराइतिर जान्छ, निक्लिन सकिँदैन। पाप भनेको त्यस्तै हिलो हो, यहाँबाट हतपति निक्लिन सकिँदैन। एकचोटि झ्याप्पै बल गऱ्यो भने फेरि निक्लिन्छ। अब उहाँले एउटा यो अजामिल ब्राह्मणको कथा सुरु गर्नुभयो। म एउटा इतिहास सुनाउँछु अब हजुरलाई भनेर। उहाँ पहिला पूर्व जीवन उहाँको साह्रै सुन्दर थियो। बिहान 4 बजे उठ्ने, गायत्री जप्ने, गीता पाठ गर्ने, वेद पाठ गर्ने, भागवत पाठ गर्ने, चोखो पवित्र खाना खाने, भोजन गर्ने, सबै राम्रो थियो पहिला सुरुमा। पछि एकचोटि उहाँको कान्यकुब्जको ब्राह्मण हुनुहुन्थ्यो। उहाँ कान्यकुब्ज भारतको देशमा त्यहाँका ब्राह्मणहरू अहिले पनि एकदम आचारनिष्ठ हुन्छन्। र पछि एउटा दासीको संसर्ग कुनै एक ठाउँमा स्त्री पुरुष बसेको उहाँले देख्नुभयो। त्यो स्त्री पुरुष बसेको देख्दाखेरि उहाँलाई कता कता लाग्यो, यो अध्यात्म सध्यात्मतिर लाएर केही सार छैन, बरु एउटी केटीसँग बरु विवाह सिवाह गरौँ भने, उसलाई आफ्नो बनाइयो भने बरु सुख केही मिल्ला भन्ने विचार लाग्यो। उहाँले अब सबै कुरो छोडिदिनु भयो, सदाचार नै छोडिदिनु भयो, वेद पनि बिर्सिनु भयो, पुराण पनि बिर्सिनु भयो, सबै थोक बिर्सिनु भयो। अनि एउटा दासी स्त्रीको निकटमा गएर अब उहाँले बस्न सङ्गत गर्न थाल्नुभयो। उसैसँग उहाँको विवाह भयो, उसैसँग उहाँको सम्पूर्ण जीवन सुरुवात भयो। यसरी अब यत्रो ठुलो ज्ञानी पनि यसरी एउटा वेश्या स्त्रीको सङ्गतमा फस्नुभयो। एक दिनको कुरा हो, उहाँको घरमा महात्माहरू आएछन्, केही महात्माहरू आएछन्। ती पत्नी ठिकै रहेछन्। ती महात्माहरूले चिनेनन्। त्यहाँ भोजन गरे, त्यो दिन बसे, भोजन गरेर बसिसकेपछि उहाँले थाहा भयो, अनि तपाईँका सन्तान चाहिँ कति छन् त केटाकेटी भनेर सोधे। 9वटा छन् हजुर भने। अनि नाम के छन् भन्दा इन्टु, पिन्टु, चिन्टु यस्ता नामहरू राखेर छन्। उनी भगवान्का नाम पनि नराख्ने। अनि यो अर्को यो गर्भमा जो बच्चा जन्म, अब उहाँहरूले त्यो थाहा पाउनु भएको भए त्यो घरमा बस्नुहुन्न थियो, थाहा थिएन। यी दासी रहेछन् भन्ने कुरो पनि थाहा थिएन, यति अपवित्र रहेछन् यिनीहरू भन्ने पनि थाहा थिएन। महात्माहरू बसिसकेपछि खाइसकेपछि केही न केही कल्याण त गर्नु पर्यो भन्ने उहाँहरूले विचार गरेर अनि थाहा पाउनुभयो गर्भमा पनि तपाईँको बच्चा छन् जस्तो छ नि कि कसो भनेर सोद्धाखेरि हो अब मेरो फेरि एउटा छोरो जन्मिनेवाला छ भने। महात्माले हो हजुरको त छोरै जन्मिन्छ अर्को पनि भने। फेरि त्यसो भएदेखि एउटा कुरो थियो, अनि हामीलाई केही दिनुहुन्न भनेर सोधेको। के दिनु, मैले अहिलेसम्म कतिको लुटिसकेँ, तपाईँहरूको केही नलुटिकन छोडिदिएको छु, यही दिनु भइगयो नि हामीलाई दक्षिणा। महात्माहरूलाई त यसो दक्षिणा दिनुपर्ने हो। कोही दक्षिणा नि दिँदैनन्, टिको पनि लाउँदैनन्। घरमा आएका महात्माहरूलाई भने महात्माहरूले दक्षिणाको कुरा नगर्नु, मैले यति बेला हजुरहरूको केही लुटिन, यही नै हजुरहरूको दक्षिणा ठान्नु। मैले छोडिदिएको छु, हजुरको केही पनि मैले लिएको छैन भनेपछि त्यसो एउटा कुरो माग्छौँ त्यो पुरा गरिदिनु न त भनेर भने। के कुरा भनेको
यो कान्छो छोरोको नाम चाहिँ नारायण राखिदिनु न, यदि हामीले भने मान्नु न भनेको। ल ठिकै छ, यी जोगीहरूले बाबाहरूले भनिहाले, ल है बुढी यति कुरो चाहिँ सुन्ने तपाईँ ध्यान दिएर, नारायण राख्नु रे नाम, अहिले पक्का भयो नाम चाहिँ, अब अरू सोच्नु पर्दैन भनेर। अनि महात्मा नबिर्सिनु नि यति कुरा चाहिँ भनेको। हस् बाबा भने। त्यसपछि उनले त्यो कुरो सुने, पत्याए र अब महात्माहरू गए। अब उनले चाहिँ त्यो याद गरिराखे क्या, महात्माहरूले भने त बिर्सिया छैनस् नि, छोरोको नाम नारायण हो नि, अबको छोरोको नाम भन्न थाले। उनले छोरो जन्मिनुभन्दा अगाडि नै यति धेरै नारायण नारायण जपे, मेरो कान्छो छोरोको नाम नारायण हो भन्दै हिँडे। बिर्सिया छैन होइन, नारायण हो नि नाम भन्दा भन्दै यति धेरै उनको जिब्रो पवित्र हुन थालिसकेका थियो। एक दिनको कुरा हो, छोरो पनि जन्मियो। उनको कान्छो छोरोमा ज्यादै आसक्ति थियो, प्रेम थियो। अनि उनी खुवाउँथे प्याउँथे, जति बेला पनि उनी आसक्त थिए कान्छो छोरामा। उनले यसो गर्दा गर्दै आफ्नो काल आएको थाहा पाएनन्। काल आयो, यमराजका दूतहरू लिन भनेर आए। अन्तिम समयमा यमराजका दूतहरू लिन आए, मर्नेवाला मनुष्यले अनुभव गर्छन्। अनि यमराजका दूतहरू लिन आइसकेपछि उनले चिच्चाएर बोलाए, नारायण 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 भनेर बोलाए। यमराजका दूतहरू त्यहाँ आएका थिए। भगवान नारायणलाई वैकुण्ठमा लाग्यो, लौ न मेरो भक्तलाई कहाँ कसलाई आपत परे जस्तो छ, चाँडो जाऊ भनेर भगवानले त आफ्ना दूतहरू पठाइदिनु भयो। लक्ष्मीनारायण भगवानको उनले बोलाएका थिए उनका कान्छो छोरालाई। भगवान नारायणलाई त्यतिखेर चस्का पर्यो। अब हामी पनि जीवनमा नारायण कति भनिरहन्छौँ, त्यसको कुनै प्रभाव देखिएको छैन। तर कुनै समयमा त्यही एउटा नारायणले कल्याण गर्छ। समय आएपछि लिन छोड्नु हुँदैन। हरिशरणम हाम्रो गणेश गुरुबाट सिक्नुपर्छ। हरिशरणम भन्न छोड्नु हुँदैन। एक दिन त्यही हरि आउँछ रक्षा गर्नलाई। कुन समयमा आउँछ थाहा हुँदैन। अब भगवानलाई लाग्यो मेरा भक्तमाथि सङ्कट आइपरो भनेर भगवान विष्णुका दूत पनि अगाडि आउनुभयो। यमराजका दूतहरू पनि अगाडि छन्। अब प्राण झिक्न भनेर लागेका यमराजका दूतहरूले भगवान विष्णुका दूतहरूले भन्नुभयो, तिमीहरू को हौ भन्न सोधेको। हामी यमराजका दूत हौँ, यमराजको आज्ञा पालन गरेर हामी उहाँले पठाएर यहाँ आएका हौँ यो लोकमा भनेर भने। अनि यो ठाउँमा कसरी आयो तिमीहरू भनेर सोध्नुभयो। यो ठाउँ यो त पापी हो, यो पापीलाई लाने काम हामीलाई जिम्मा दिनुभएको छ हाम्रो सरकारले, हाम्रो हाकिम सरले भने। त्यसो भएदेखि यो कसरी तिमीहरू यमराजको साँच्चीकै दूत हो भने धर्मको लक्षण के हो बताओ नि त भनेर सोधे। वेद प्रणहितो धर्म यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुमा। वेदले जुन काम गर भनेर सिकाए त्यसैको नाम धर्म हो। वेदले जुन काम नगर भनेर भने त्यसैको नाम अधर्म हो। वेद साक्षात् नारायण हुन् भनेर भने कुरो त सही गरे। अनि यो कसरी अधर्मी हुन सक्छ? किनकि यसले अन्तिममा भगवानको नाम उच्चारण गरेको छ, नारायण भनेको छ। यसले भगवानलाई बोलाएको होइन, यसले त छोरालाई बोलाएको। छोरालाई बोलाओस्, जिस्केर भए पनि ठट्टा गरेर भए पनि जसरी भए पनि भगवानको नाम अन्तिममा उच्चारण गर्नेवाला व्यक्ति त्यो नरकको अधिकारी हुन सक्दैन, त्यो भगवानको धामको अधिकारी हुन्छ। मर्ने बेलामा यसले भगवानको नाम उच्चारण गरेको छ भनेर यसरी भगवानका दूतहरूले सम्झाउनु हो। अनि यसरी सम्झाइसकेपछि अब भगवानका दूतहरूले पनि त्यो प्राण झिक्न सकेनन्। यमराजका दूतहरूले पनि त्यहाँबाट प्राण झिक्न सकेनन्। जसरी आगोलाई जसरी छोएर पोल्दिन्छ, केटाकेटीले गएर छोयो भने पनि आगोले पोल्छ, बुढाले गएर छोयो भने पनि आगोले पोल्छ। यो त बुढो मान्छे हो, मलाई चिनेको छ, लामो समयदेखि मसँग यसको सम्बन्ध छ, यसलाई मैले पोल्नु हुँदैन भन्दैन, आगोले ढाइहाल्छ त्यहाँ पनि। केटाकेटी बच्चा यो बिचरा यसले मलाई चिनेको छैन, मेरो प्रताप कति हो, मेरो सामर्थ्य कति हो, यसले केही थाहा पाएको छैन, यसलाई मैले पोल्नु हुँदैन। आगोले भन्दैन, आगोले बच्चालाई पनि पोलिदिन्छ, बुढालाई पनि, युवालाई जसलाई पनि पोलिदिन्छ। त्यसै गरी भगवानको नामको महिमा जानेर लिए पनि नजानिकन लिए पनि जसरी लिए पनि मनुष्य पवित्र हुन्छन्। अब यमराजका दूतहरू त विचार गए, यमराजको अगाडि गए, हे प्रभु अब हामी आजबाट हजुरको जागिर खाँदैनौँ भने होइन, किन जागिर छोडिदिने भनेको, छोडिदिने जागिर, हजुरले यस्तो यो जागिर हामीलाई दिएको, यो हजुरले जे काम गराएको हो त्यो काम गर्दाखेरि हामीलाई त अरूले आएर काम रोके गर्न दिएनन् भने
कसले रोको काम गर्न भन्दा हेर्दाखेरि हातमा शङ्ख चक्र गदा पद्म लिएका अत्यन्त शान्त छन्, सुन्दर छन्, शक्तिशाली पनि देखिन्छन्, बलशाली पनि देखिन्छन्, भित्र धेरै बल शक्ति भएको जस्तो तेजस्वी देखिन्छन्। तिनले आज हामी एउटा दासीको पति अजामिललाई लिन भनेर गएका थियौँ, तिनलाई लिन त्यहाँबाट झिक्न दिएनन् भनेर यसरी भनेका थिए। त्यसपछि तिमीहरू सही ठाउँमा गएनछौ, तिमीहरू गलत ठाउँमा गएछौ। नाम व्याहरणम विष्णु यतस्तद विषयामति, त्यो ठाउँमा लिन जानु नै तिमीहरूको गल्ती हो हे बाबु हो। किनभने म भन्दा अर्को शासक छ, सबैलाई घुमाउनेवाला, सबैलाई चलाउनेवाला, सबैको स्वामी छ। ग्रहादिलाई कदापि कति नलगाई ठक्कर, ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउनेको छ खडा भइकन, तलाई मालुम छ कि यो कुरा मन। हामी सबैलाई घुमाउने, हामी सबैलाई चलाउने कुनै स्वामी छ। अनि हामी कस्ता काम मात्रै लिन जाने त हजुरले छुट्याइदिनु पर्यो नि त। यहाँ जानु, यहाँ नजानु भनेर भन्दाखेरि बताउनुहुन्छ, जसको जिब्राले कहिल्यै भगवानको नाम उच्चारण गर्दैनन्, जसको शिरले कहिल्यै पनि भगवानको दर्शन गर्दैनन्, प्रणाम गर्दैनन्, झुक्दैनन्। तानानयध्वमसतो विमुखान् मुकुन्द, पादार बिन्द मकरन्द रसादजस्रम, निष्किञ्चनै परमहंस कुलैर रसज्ञैर, जुष्टाद गृहे निरयवर्त्मनि बद्ध तृष्णान्। जो तृष्णामा झेलिएका छन्, जो कहिल्यै भगवानको पादार बिन्दमा प्रणाम गर्न जान्दैनन्, जो भगवानको कथा सुन्न कहिल्यै पनि जान्दैनन्, जसको कान कहिल्यै भगवानको कथामा लाग्दैनन्, ती पनि कहिल्यै पवित्र हुँदैनन्। जसको जिब्रो भगवानको नाम उच्चारण गर्नलाई कहिल्यै पनि तत्पर छैनन्, ती पनि पवित्र हुँदैनन्। त्यस्ता मनुष्यले सत्य पनि बोल्दैनन्, सधैँ झुटै व्यवहार गर्छन्, ढाँट्छन्, छल्छन्, जता गरे पनि सबैलाई छक्याउन मात्रै खोज्छन्। आफू छक्किएको थाहा पाउँदैनन्, आफू ठगिएको चाल पाउँदैनन्, आफू झुक्किएको चाल पाउँदैनन्। त्यस्ता मनुष्य नरकका अधिकारी हुन्। त्यसले त अन्तिममा भगवानको नाम उच्चारण गरेको रहेछ, त्यो कसरी नरकको अधिकारी हुन सक्छ भनेर यसरी अब ती अजामिल त बाँच्ने भए। भगवानको दूतले नै लिएर गएनन्, यमराजका दूतले पनि लगेनन्। नलगिसकेपछि उनको होस आयो, ओहो सबै कुरा सत्य छ, अन्तिममा भगवान नै सत्य रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी, काम गर्न लाग्या तिनरै शरीका, लीला अपार छन् भगवान हरिका। त्यसैले भगवानको नाम सत्य छ, भगवानको रूप सत्य छ, भगवानको गुण सत्य छ, भगवानको कथा सत्य छ। मनुष्यलाई अन्तिममा एकचोटि अजामिलले नारायण भन्दा त मुक्त भयो भने हामी त जति बेला पनि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 नारायण
नारायण नारायण नारायण नारायण नारायण गोविन्द नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 गोविन्द नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 भक्तवत्सल भगवान को वृंदावन बिहारी लाल को। त्यसैले एक पटक भगवानको नामले पनि सम्पूर्ण रूपमा कल्याण गर्छन्। फेरि अब हामी चाहिँ ढुक्क भएर बसौँ न। त्यसो भए अझ हामीले नि जीवनभरि जे सुकै गरे अन्तिममा नारायण भनेर तरे हामीले पनि त्यही गर्दा तरिने रहेछ भन्ने आउला फेरि अर्को बुझ्यो समय। उनले त छोरा कान्छोमा सबभन्दा धेरै प्रेम थियो, चिन्तन बारम्बार गरे हुनाले मात्रै अन्तिममा नारायण निक्लेको, नभएदेखि नारायण निक्लिँदैन। त्यति सजिलैसँग भगवानको नाम उच्चारण हुँदैन। एउटा कथा सुनेको थिएँ। हाम्रो एकजना बुढी आमा, उहाँले यसो कुचो सुचो घरमा जम्मा गर्नु भएको छ ल्याएर। अब अन्तिममा सबै छोराछोरी जम्मा भयो, अगाडि बिदा दिने बेला हो। आमा अब हजुरको केही इच्छा पुरा छ त भन्दाखेरि उहाँलाई अलिकति गाह्रो परे जस्तो, कता कता कष्ट परे जस्तो देखियो। हजुरलाई के गाह्रो भएको हो आमा? हामी सबै हजुरका छोराछोरी सबै जम्मा भएका छौँ, हेर्नु त हामी सबै अगाडि छौँ भने। अनि अब आमाको जाने बेला भएको छ। अब आमाको छटपट्टिको विषय के रहेछ भने ऊ त्यो मैले ल्याएको दुःख गरेर ल्याएको कुचो बोकाले खाइदियो भनेर आमाको घरको त्यस्तो आउँछ। अब त जाने बेला त कुचोले के गर्नु? अब हाम्रो यहाँको पैसा स्वर्गमा चल्दैन। अब भारतको पैसा त यहाँ नेपालमा चल्दैन। यी त भारतको 1000 2000को नोट यहाँ नेपालमा चल्दैन। अनि यहाँको पैसा स्वर्गमा चल्दैन, अर्को लोकमा चल्दैन। त्यो हुनाले एउटा व्यवहार गर्ने कुरा मात्रै हो, त्यो सबै थोक होइन। भगवानलाई पनि जीवनमा भगवान पनि आवश्यक कुरा हुन्, यो कुरो सबैले बुझ्नुपर्छ। यसरी यी अजामिलले दिव्य गतिलाई प्राप्त गरे। पछि उनले आफूलाई सपारे र यमराजले पनि सुन्दर उपदेश गर्नुभयो। अब यसबाट शिक्षा के चाहिँ लिनु पर्यो भने हाम्रा आफ्ना छोराछोरीको नाम पनि राम्रो केशव, गोविन्द, गोपाल, मुकुन्द यस्ता नाम राखिदिनु पर्यो। अहिलेको रायन भनेको छ के हो? रायन अस्ति के हो हजुरको नातिको नाम भन्छ रायन भन्थे। कहाँ हो बस्ने भनेको अमेरिका हो, बाबामा अमेरिका हो। ए त्यसो भए त सकिहालेछ नि भने मैले अब के भन्नु र त्यहाँनिर। अब उतैतिरको नाम राखेर त रायन लायन अब के हो म त जान्दिनँ त्यस्तो। अब आफूलाई उतातिरको राम्रो पनि लाग्दैन, मिठो पनि लागेन। हाम्रो यतैतिरको ठिक छ, गोविन्द, केशव, मुकुन्द। अब एक दिनको कुरो हो, दक्ष प्रजापतिले भगवानको आराधना गरे, खुसी बनाए। उनले सन्तान पैदा गरे, हरियश्व आदि उनले सन्तान पैदा गरे। अनि छोराहरू भए 10,000वटा। नारदजीले आएर उपदेश गर्नुभयो, कुट भाषाको उपदेश गरेर उहाँलाई सबैलाई विरक्त बनाइदिनु भयो, वैरागी बनाइदिनु भयो। त्यसपछि फेरि अर्कोचोटि पनि उहाँले त्यसै गर्नुभयो
र अब नारदजीलाई उहाँले श्राप दिनुभयो। नारदजीलाई श्राप दिनुभयो। उहाँले फेरि दोस्रोचोटि पनि उपदेश गर्न लाग्नुभएको थियो। नारदजीलाई श्राप पर्यो। के भनेर श्राप पर्यो? हे नारद, तिमी एक ठाउँमा कहीँ गएर पनि लामो समयसम्म बस्न नसक्नुहोस्, बस्न नसक तिमी भनेर श्राप पर्यो। त्यही भएर नारदजी कहीँ गएर पनि गाई दुहुन जति समय लाग्छ त्यति समय बस्नुहुन्छ, त्यहाँभन्दा बढी वहाँ बस्नु सक्नुहुन्न। अहो असाधु साधूनां साधुलिङ्गेन नस्त्वया असाध्य कार्यर्भकाणां भिक्षुर्मार्ग प्रदर्शित। तिमीले यो जोगी बन्ने मार्ग देखायो हाम्रा छोराहरूलाई, सबैलाई वैरागी बनाइदेऊ। किनभने छोराको दायित्व हो पितृ ऋणबाट आफ्नो मुक्त हुनु। पितृ ऋणबाट मुक्त हुनुपर्छ। छोरालाई तीनवटा ऋण लाग्छ। एउटा ऋण देव ऋण, अर्को ऋषि ऋण, अर्को पितृ ऋण। यो पितृ ऋण पिताले खुवाएको, पढाएको, जन्माएको, हुर्काएको त्यो सबै ऋण उसले टाउकोमा बोक्नुपर्छ। त्यो ऋण नतिरिकन त्यो मनुष्यले शान्ति पाउँदैन। त्यो ऋण तिर्नका लागि उसले बेला बखतमा वर्षको एकचोटि आफ्नो पितालाई सम्झिन्छ, श्राद्ध गर्छ, पार्वण श्राद्ध आउँछ सम्झिन्छ, तर्पण दिन्छ, श्राद्ध गर्छ, भागवत लगाइदिन्छ, पाठ गराइदिन्छ। यसरी पिताको स्मरणमा विभिन्न थरी चौतारो बनाइदिन्छ, पिपल रोपिदिन्छ। यस्ता यस्ता कामले ऊ पितृ ऋणबाट मुक्त हुन्छ र सन्तान भएपछि पितृ ऋणबाट मुक्त हुन्छ। ऊ अब सन्तान भएपछि सन्तानको काँधमा जिम्मेवारी जान्छ। अब ऊ फेरि भगवानको भजन गर्ने उसलाई बाटो खुल्छन्। देव ऋणको लागि बेला बेलामा घरमा एक एक गरेर स्वाहा स्वाहा गरिरहनुपर्छ। देवताहरूको सेवा गर्नाले, बिहान उठेर शालग्रामको पूजा गर्नाले, देवताहरूलाई भोजन समर्पण गरेर खानाले देव ऋणबाट मनुष्य मुक्त हुन्छन्। अर्को ऋषि ऋण, ऋषिहरूलाई तर्पण दिनाले, वेद पढ्नाले, भागवत सुन्नाले एउटा ऋण ऋषि ऋणबाट मुक्त हुन्छ। अब यो काम नगरिकन एकैचोटि जन्मिने बित्तिकै मेरा बालक छोराहरूलाई वैरागी बनाउने हे नारद भनेर उहाँले यसरी नारदजीलाई श्राप दिनुभयो। नारदजी खुसी हुनुभयो। ठिकै छ, मलाई त्यहाँभन्दा बढी बस्नु पर्दैन। त्यति बस्दाखेरि म काम बनाइहाल्छु। मेरो काम भनेको सबैलाई भगवानतिर फर्काउने हो। म फर्काइहाल्छु। 10-5 मिनट बस्न पाएँ भने मलाई धेरै बेर कहीँ बस्नु छ। किन लामो समय बसेपछि त त्यहाँ आसक्ति हुन्छ। अब कहीँ पनि लामो समय नबस्ने हो भनेदेखि त्यहाँ आसक्ति हुँदैन। अब मनुष्य जहाँ बस्छ, जुन ठाउँमा बस्छ त्यो ठाउँमा उसको ममता हुन्छ, त्यो ठाउँमा उसको आसक्ति जम्छ। अब यसरी नारदजीलाई श्राप दिनुभयो। त्यसपछि फेरि अब देवताहरूको यहाँ प्रसङ्ग, ब्रह्माजी भट्टामा देवताहरू गए। देवताहरूले एकचोटिको एक पटक इन्द्र देवताहरूका गुरु बृहस्पति हुनुहुन्थ्यो। बृहस्पति एउटा सभामा बस्नुभएको थियो। ती देवताहरूले आफ्ना गुरुलाई प्रणाम गरेनन्। प्रणाम नगरिसकेपछि वाचस्पति बृहस्पति उहाँ दुखी हुनुभयो। मेरो आफ्नो सम्मान गरेनन्, आदर गरेनन् भनेर उहाँहरूले देवतालाई छोडिदिनुभयो। अब ब्रह्माजीको शरणमा सारा देवताहरू गए। यति बेला दैत्यहरू ज्यादै शक्तिशाली भएका छन्, हाम्रा गुरु पनि छैनन्। अब गुरु नभएपछि हामीलाई कसले सिकाउने, जित्ने उपाय कसले सिकाउने? हे भगवान, हे ब्रह्मदेव, हामी त हजुरको शरणमा आएका छौँ भन्दाखेरि उहाँले बताउनुभयो त्वष्टा प्रजापतिका छोरा विश्वरूप भन्ने छन्, उनलाई गुरु बनाउनु। उनलाई गुरु बनाएपछि हजुरहरूले अवश्य जित्नुहुनेछ वृत्रासुर दैत्यमाथि भनेर यसरी विश्वरूपलाई अब देवताहरूले गुरु बनाउने विचार गर्नुभयो। विश्वरूपले पनि ठिक छ, हजुरहरूको कल्याण हुन्छ भने म पौरोहित्य गरिदिउँला, हजुरहरूको गुरु म बनिदिन्छु भन्ने कुरो यो आयो। यहाँबाट एउटा शिक्षा के मिल्छ भने धर्म, अर्थ, काम आदि सिद्ध गर्नका लागि प्रत्येक गृहस्थीले एउटा राम्रो असल गुरुको चयन गर्नुपर्छ, पुरोहित बनाउनुपर्छ भन्ने किसिमको त्यो कुरा देवताहरूबाट शिक्षा मिल्छ। पौरोहित्यं वृतश्चक्रे परमेण समाधिना। यसरी अब उहाँलाई स्वीकार गर्नुभयो, विश्वरूपलाई गुरु बनाउनुभयो। पछि विश्वरूपले यो नारायण कवचको उपदेश गर्नुभयो। भागवतको ज्यादै शक्तिशाली स्तोत्र मध्येमा नारायण कवच अत्यन्त शक्तिशाली स्तोत्र हुन् र यसको प्रतापले देवताहरू शक्तिशाली भए र विश्वरूपका 3टा शिरहरू थिए। पछि विश्वरूपको दैत्यहरूसँग पनि साँठगाँठ छ भन्ने कुरा थाहा पाएर इन्द्रले वृत्रासुरको शिर छेदन गरिदिनु भयो। वृत्रासुर नष्ट भए इन्द्रलाई ब्रह्म हत्याको दोष लाग्यो। ब्रह्म हत्याको दोष लाग्यो, गुरुको हत्या गरेको हुनाले
अब ब्रह्म हत्याको दोष यो चारवटा उहाँले आफूले मात्रै भोग्न नसकेर चार ठाउँमा उहाँले विभक्त गर्नुभयो भन्ने प्रसिद्धि छ। पुराणमा पनि त्यही कुरो आउँछन्। चार ठाउँमा विभक्त कहाँ गर्नुभयो भन्दा एउटा नदीहरूलाई दिनुभयो, नदीहरूको जुन फिँज हुन्छ त्यो अपवित्र मानिन्छ। वृक्षलाई दिनुभयो र वृक्षलाई पनि उहाँले वरदान पनि दिनुभयो, नदी जति बग्यो त्यति शुद्ध हुन्छन्। वृक्षको चोपको रूपमा त्यो ब्रह्म हत्याको दोष देखियो। त्यो वृक्ष जति काटे पनि पलाउन सक्ने वरदान पनि उहाँलाई दिनुभयो। त्यसपछि अर्को पृथ्वीलाई दिनुभयो, पृथ्वीले भोग्नका लागि पृथ्वीलाई दिनुभयो। पृथ्वी पनि जति खने पनि जे भए पनि पृथ्वीमा आफै ती भरिनेछन् ती ठाउँहरू, त्यो वरदान पनि दिनुभयो। अर्को नारी जातिलाई दिनुभयो जो मासिक रजको रूपमा देखिन्छ र उहाँहरूको पनि इच्छा पूर्ण होस् भनेर उहाँले वरदान पनि सँगसँगै दिनुभएको छ। यसरी उहाँले त्यो ब्रह्म हत्या चार ठाउँमा विभाजन गर्नुभयो इन्द्रले भन्ने यो परम पावन प्रसङ्गहरू। त्यसपछि अब वृत्रासुर र इन्द्रको भयङ्कर युद्धको प्रसङ्ग आएका छन्। वृत्रासुरलाई मार्नका लागि उहाँसँग अरू कुनै उपाय थिएन। ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले भन्नुभयो दधिची ऋषिको हड्डीले बनेको वज्रबाट मात्रै वृत्रासुरलाई समाप्त गर्न सक्नुहुन्छ भनेर यसरी उहाँले उपदेश गरिसकेपछि त्यहाँ दधिची ऋषिको शरणमा जानुभयो। दधिची ऋषिको शरणमा जाँदाखेरि दधिचीले ठिक छ सबैको कल्याण हुन्छ भने म मेरो हड्डी दिन पनि तयार छु भनेर उहाँले आफ्नो हड्डी दिनुभयो र त्यो हड्डीबाट बनेको वज्रले उहाँले वृत्रासुरलाई समाप्त गर्नुभयो। इन्द्र शत्रु विवर्धस्व भन्ने एउटा प्रसिद्धि छ। त्वष्टा प्रजापतिले यज्ञ गर्नुभएको थियो। त्यो यज्ञमा के हो भने ब्राह्मणले गल्ती पढिदिए गोविन्द भगवानको अशुद्ध पढिदिए। अर्थ के हुनु पर्यो भने मेरो छोराद्वारा मारिने इन्द्रलाई मार्नेवाला छोरो पैदा होस् भनेर गरेको। इन्द्र अब मन्त्र अलिकति गडबड भयो, त्यहाँ उदात्त अनुदात्त मिलेन। वेद पढ्दाखेरि त उदात्त ख्याल गर्नु पर्यो। अलिकति गडबड भयो भने अर्थ के लाग्यो भने इन्द्रद्वारा मारिने छोरो पैदा होस् भन्ने अर्थ लाग्यो। अलिकति फरक धेरै होइन। इन्द्रलाई मार्नेवाला जन्मियोस् भनेको इन्द्रद्वारा मारिनेवाला जन्मियोस् भन्ने अर्थ लाग्यो। अब एक गडबड पनि भएको थियो। दधिची ऋषिले स्वीकार गर्नुभयो इन्द्रको र वृत्रासुरको भयङ्कर युद्ध भयो। वृत्रासुर भगवानका भक्त थिए। अहम हरे तव पादै कमूल दासानुदासो भवितास्मि भूय मनस्मरितासु पतेर्गुणास्ते गृणीत वा कर्म करोतु काय। यसरी उहाँले भगवानको सुन्दर तपस्या स्तुति गरेर उहाँले आफ्नो शरीर विसर्जन गर्नुभयो। वृत्रासुरले यसरी वीर वाणी बोलेर भगवानको स्मरण गरेर उहाँको शरीरमा इन्द्रले शान्त गराउनुभयो र यसरी उहाँको शरीर छुटिसकेपछि राजा परीक्षितलाई जिज्ञासा लाग्यो यी दैत्यलाई भगवानको चरणमा यति ठुलो भक्ति कसरी प्राप्त भयो, किनभने भगवानको भक्ति त अत्यन्त दुर्लभ छ यो संसारमा भनेर अब इन्द्रलाई फेरि पनि अर्कोचोटि पनि ब्रह्म हत्याको दोष लागेको छ। एकचोटिको अगाडिको ब्रह्म हत्याको दोष चाहिँ उहाँले तपस्या गरेर अनेकौं गरेर कटाउनुहुन्छ। यो चोटिको चाहिँ उहाँले 4 भागमा विभाजन गरेको यो प्रसङ्ग 2 चोटि उहाँलाई ब्रह्म हत्याको दोष लाग्छ। त्यसपछि अब यी वृत्रासुरको पूर्वजन्मका चरित्रहरू प्रारम्भ हुन्छन्। यी वृत्रासुर पूर्वजन्ममा भगवानका ठुला भक्त चित्रकेतु भन्ने राजा थिए। चित्रकेतु नाम गरेका राजा थिए र यिनका 1 करोडवटी श्रीमतीहरू थिए। 1 करोडवटी श्रीमती। त्यत्रो श्रीमती हुँदाखेरि पनि एउटाबाट पनि सन्तान उत्पन्न भएनन्। एउटाबाट पनि सन्तान उत्पन्न भएनन्। पछि ऋषिहरूले अंगिरा त्यसपछि नारद आदि गरेका ऋषिहरूको आशीर्वादले कृपाले एउटा जेठी पत्नीबाट श्रुतकीर्ति भन्ने हुनुहुन्थ्यो, जेठी पत्नीबाट उहाँको एउटा सन्तान भए। त्यो पनि हे राजन हजुरलाई सुख दिनेवाला पनि हुन्छन् दुःख दिनेवाला पनि हुन्छन् भने। कसरी भन्दा यी जन्मिन्छन् हजुर रमाउनुहुन्छ, यिनको आयु नै छैन, यिनको कर्म नै त्यति नै छ, जन्मिने बित्तिकै जान्छन्, हजुर फेरि दुखी हुनुहुन्छ। यस्तो सुख दुःख एकैचोटि पैदा गर्नेवाला सन्तान जन्मिन्छन् भनेर यसरी भनिसकेपछि अब ती राजा चित्रकेतु ज्यादै विलाप गर्न लागे। छोरोको विरहलाई उनले सहन गर्न सकेनन्, ज्यादै दुखी भए। पछि अंगिराले सम्झाउनु भयो, उहाँ मान्नु भएन। नारदजीले सम्झाउनु भयो, उहाँ मान्नु भएन। पछि उहाँलाई अब केही लागेन, के गर्ने, यसलाई बिउताइदिनु पर्यो फेरि भनेर
त्यो मरेको छोरालाई फेरि बिउताइदिनु भयो ऋषिहरूले। बिउताएर ती छोराले बोल्न थाले। बोल्दाखेरि हजुरहरू को हुनुहुन्छ, कुन चाहिँ जन्मका मेरा पिता हुनुहुन्छ, मेरा त अनेकौँ जन्महरू भए, यी अनेकौँ जन्ममध्येमा हजुर कुन जन्मको पिता हुनुहुन्छ मलाई थाहा छैन। म कयौँ पटक बिरालो भएर जन्मेँ होला, त्यो बेलाको पिता हो कि कयौँ पटक म स्त्री भएर जन्मेँ त्यो बेलाको पिता हो कि कति पटक म छोरो भएर जन्मेँ, कति पटक म छोरी भएर जन्मेँ। यो जन्म मृत्युको श्रृङ्खलाको गणना गरेर साध्य छैन कुन चाहिँ जन्मको हजुर पिता हुनुहुन्छ भनेपछि चित्रकेतुको होस आयो। ओहो संसारको रहस्य बुझिन सक्नु रहेछ, अब यसको पछि लाग्नु हुँदैन भनेर चित्रकेतु ज्ञानी भए। अनि यिनलाई कसरी यस्तो किसिमको यी दैत्य कसरी भए भन्ने प्रसङ्गमा सुनाउनुहुन्छ। यी चित्रकेतु एक दिन शिकार खेल्नका लागि यी जङ्गलमा गएका थिए। त्यो जङ्गलमा जाँदाखेरि यिनले भगवान त्यहाँ शिवजी र पार्वतीजी बस्नु भएको थियो। भगवान शिवजीले पार्वतीजीलाई काखमा राखेर बस्नु भएको यिनले देखे। अनि देखिसकेपछि यिनलाई त्यतिखेर लाग्यो अरू पनि सारा ऋषिहरू छन् र उनले भने हेर हेर यो शिवजी लाज नभएका यत्रा सभामा यत्रा ऋषिहरूका अगाडि श्रीमतीलाई काखमा लिएर बसेका छन् भनेर भन्दैपछि पार्वतीजीले श्राप दिनुभयो, हे स्वामी अहिलेसम्म हजुरलाई कसैले नचिनेको जस्तो यत्रा सारा ऋषि महर्षिहरू हजुरका अगाडि छन्, कसैले दोष देखेनन्, यो चित्रकेतु राजाले हजुरमाथि दोष देखे, लज्जा नभएको, यसलाई म श्राप दिन्छु भनेर उहाँले श्राप दिनुभयो। असुरको योनिमा जानु परोस् भगवान शिवजीले सम्झाउँदै हुनुहुन्थ्यो, भगवती पार्वतीजीले श्राप दिनुभयो। त्यही श्रापको प्रभावले गर्दाखेरि यी असुरको योनिमा आएका हुन्, वृत्रासुर भनेका हुन् भन्ने यी परम पावन प्रसङ्गहरूसँगै अन्तिममा पुंसवन व्रतको प्रसङ्ग आएका छन्। यिनै प्रसङ्ग सँगसँगै हाम्रो 6औं स्कन्द पुरा भएका छन्। हाप्त्याम पछाडि मध्याह्न पछाडि आज 7औं स्कन्दको प्रह्लादजीका पावन कथा चरित्रहरू हामीहरू श्रवण गर्नेछौँ। गोविन्द भगवानको